नमस्कार। प्रे ट्रिटमेन्ट प्रे उपचार सुजोक थेरापीमा सबैलाई स्वागत छ। म ज्ञानेन्द्र राणा। यो सुजोक थेरापीमा शरीरको उपचार हात खुट्टामा गरिन्छ। हात वा खुट्टामा मालिस गरेर, रङ लगाएर, दाना टाँसेर, चुम्बक टाँसेर उपचार गरिन्छ र टन्सिल भइसकेपछि अनि घाँटी चिलाउने, टट्टाउने, दुख्ने हुन्छ र त्यसको उपचार कसरी गर्ने भन्ने बारेमा म देखाउन गइरहेको छु। र पहिलो त यसमा चाहिने सामान साह्रै धेरै छैन। यो रातो रङले काम गर्छ, सजिलो छ र एउटा चुच्चो चिज अथवा पेन्सिल काठको बनाएको चुच्चो चिजले हामी यसलाई मालिस गर्छौँ। यसैले डिप मालिस गर्छौँ। सुजोक थेरापीले हाम्रो शरीरलाई यस पन्जामा विभाजन गरेको छ अनि त्यसमध्ये यसलाई टाउको मानेको छ अनि यसलाई घाँटी मानेको छ अनि बिचको यहाँ रिङ सेन्टरलाई नाक अनि त्यो रिङ सेन्टरको अलिक तल्लो भागलाई मुख, यसमा मुख मानेको छ र थ्रोट भन्ने बित्तिकै ठाडो मुख हो। सिधा हाम्रो रासन खाएको निल्ने सिधा यसो ठाडो मुखलाई चाहिँ थ्रोट अथवा घाँटीको नली के अरे नामाकरण गरेको छ सुजोक थेरापीले र केही ठाउँमा नाकमा, मुखमा र यो ठाडो घाँटीमा यस मेटलको जिम्मीले म पहिला थेरापी गर्छु। थेरापी गरेपछि त्यही ठाउँमा फेरि म रङ लगाउँछु। यसको उपचार यति हो। अब पहिला म चाहिँ यो रिङ सेन्टर जसलाई नाक भनिएको छ त्यहाँ चाहिँ म यसरी मालिस गर्छु। किनभने हामीलाई रुगाको समस्या हुँदा, टन्सिलको समस्या हुँदा नाक, घाँटी, टन्सिल यो सबै हुने हुनाले यो कम्बिनेसनमा यसलाई पनि थेरापी दिने अनि मुखको एरियामा पनि थेरापी दिने अनि यहाँनिर चाहिँ हाम्रो मुख छ भनेर कल्पना गरेर अन्दाजमा यहाँनिर हो भनेर हामीले यसमै यो जिम्मीले यसरी डिप मालिस गर्ने। अनि अब आयो यो घाँटी, यो टन्सिलको एरियाबाट तल यहाँ टन्सिलको एरियामा पनि यो यहाँनिर टन्सिल हुन्छ, टन्सिलको चाहिँ कालो मरिच लगाएर टाँस्ने मैले योभन्दा अघिल्लो भिडियोमा देखाइसकेको छु। अब यहाँ चाहिँ रङ लाग्छ यो एरियामा चाहिँ। अहिले चाहिँ यो सानो चुच्चो जिम्मीले मैले चाहिँ थेरापी गर्दैछु, डिप मालिस गर्दैछु यो चुच्चोले अलिक दुख्ने गरी। यस्तो भयो। अब यो नाक
यो नाक, लाम्चो बनाएँ, मुख तेर्सो बनाएँ, त्यसपछि यहाँनिर टन्सिल प्लस घाँटी दुख्ने, यो रिङ सेन्टर नाक, अनि यो मुख बनाएको, अनि यो तेर्सो टन्सिल एन्ड ठाडो चाहिँ हाम्रो थ्रोट अथवा हाम्रो घाँटी, यो एरियामा सुक्खापन हुँदै गएर हाम्रो स्किनमा समस्या, भित्री स्किनमा समस्या हुने भएको हुनाले यसलाई डिप मालिस गरेर मैले चाहिँ रातो रङ लगाएको छु। अनि यो रातोले चाहिँ इन्फेक्सनलाई काम गर्छ, खोकीबाट चाहिँ खोकी लाग्नुबाट चाहिँ कम गराउँदै जान्छ। सानो रुल्स भन्नु पर्यो। यो सुजोक थेरापीको रुल्समा चाहिँ यो प्रेग्नेन्ट हुँदा, छोरी मान्छे प्रेग्नेन्ट हुँदा यो डेलिभरी भएपछि मात्रै प्रयोग गर्नु भन्ने छ र महिनावारी भएको 6 या 7 दिन पछाडि मात्रै यो उपचार प्रयोग गर्नु भन्ने छ र अरूको हकमा पनि, अरू अवस्थामा पनि मादक पदार्थ पिएर यो गर्न हुँदैन, नुहाएर निस्केको बेलामा गर्न हुँदैन, सुतेर उठ्ने बित्तिकै गर्न हुँदैन, दौडधुप गरेर आएर पसिनामा गर्न हुँदैन र खाना खाने बित्तिकै पनि गर्न हुँदैन। यो चाहिँ नर्मल अवस्थामा चाहिँ यो थेरापी गर्नु भन्ने सुजोक थेरापीको सिद्धान्त छ र यो 6 to 8 घन्टासम्म यो रङ राख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई मेटाउन सकिन्छ, नमेटाए पनि केही फरक पर्दैन र भोलि पनि फेरि यो रङ लगाउँदाखेरि दिनको समयमा हो भने खाना खाएको 1.5-2 घन्टा पछाडि मात्रै हामी लगाउन सक्छौँ। बिहान हो भने त्यसको समस्या छैन, हामी लगाउन सक्छौँ। बेलुकी पनि खाना खानुभन्दा 1.5 घन्टा अगाडि नै लगाइसकेको हुनुपर्छ र 6 घन्टा 7-8 घन्टाको समयसँग राख्नुपर्ने हुन्छ र प्रत्येक दिन हामी त्यसरी नै लगाउँछौँ। आशा छ मैले प्रस्तुत गरेका उपचार विधिहरू बुझ्नुभयो होला अनि त्यही अनुसार गर्नु होला, त्यसले आरामदायक गराउनेछ। हवस् त, आजलाई यति नै। लाइक, सेयर, कमेन्ट गर्नुहोला र अरू बिमारीहरूको लागि पनि सिक्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।